That's not good. Maya. Thank you very much. Thank you for your time. Because we're too late. Otherwise, No, I'm not. Ma'am, Didi, Rachana Didi. Baba, wait for a go. Wait, then, Jonathan. Mira, Sather, and Sixth Mitchell. Can you? Yes, we gather our best to turn up. I will you, and I will gather our favorite. प्यारे प्यारा छात्र छात्राओं आज को दिन एउटा मलाई सौभाग्यको दिन जस्तो लागिरहेको छ किनभने यो विद्यालयमा म आएपछिको पहिलो पल्ट बात हुँदा प्रतियोगिता हो हुन त म यस विद्यालयमा आएको धेरै दिन भएको छैन करिब भदौदेखि भदौ असोज कार्तिक मंसिरमा अन्य अतिरिक्त क्रियाकलापहरू गरिरहने भए तापनि वाद विवाद हामीले विभिन्न कारणले गर्दा गर्न पाएका थिएनौँ सौभाग्यले अभ्यास शिक्षणमा पाल्नुभएका भाइ बहिनीहरूले यो कार्यक्रम हुनु त मेरो ज्ञान अनुसार अत्यन्त उपयोगी ज्ञान र यो कार्यक्रम जस्तो इफेक्टिभ कार्यक्रम अन्य कार्यक्रमहरूभन्दा यो अति बढी इफेक्टिभ जस्तो मलाई लाग्छ किनभने यसमा एउटै विषयमा पक्ष र विपक्षमा जोड्ने गरिन्छ मान्छेलाई मान्छेको दिमागलाई सक्रिय गराउनको लागि एउटै विषयमा पक्ष र विपक्षमा तर्क गर्नु भनेको एउटा महान कुरा हो आफ्नो दिमागलाई चलाउन सक्ने बनाउनु नै हामी आफ्नो प्र्याक्टिस म्याच द म्यान पर्फेक्ट भन्ने एउटा सिद्धान्त आफूमै लागू गर्नु भनेको तर्क गर्ने सिपको विकास गर्नु भनेको नै सिक्न सफल हुन्छौँ र हामी हरेक ठाउँमा आफ्नो कुरालाई बलियो तरिकाले प्रस्तुत गर्नको लागि यो अत्यन्तै चाहे जुनसुकै अवस्थामा किन नहोस् आफ्नो कुरालाई बलियो तर्क प्रस्तुत गर्नु भनेको हामी कुरा गर्न नसक्ने हुन्छौँ कुनै ठाउँमा आफ्नो कुरा व्यक्त गर्न नसक्ने हुन्छौँ कुनै ठाउँमा तर यो कार्यक्रमले हामीलाई आफ्नो प्रतिभा विकास अत्यन्तै सहयोगमूलक हुने हुँदाखेरि म तपाईँलाई यो कार्यक्रम चुन लिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र विद्यालयमा आउनुभएका बहिनीहरूलाई र शिक्षा क्याम्पसलाई पनि हाम्रो विद्यालय चिनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु किनभने शिक्षा क्याम्पस र हाम्रो विद्यालयबाट एउटा सहकार्यको सुरुवात भएको मलाई महसुस भएको छ लाग्छ मलाई शिक्षा क्याम्पसले पनि हाम्रो यस विद्यालयबाट जाने विद्यार्थीहरूलाई विभिन्न पटक विभिन्न सेवामूलक कार्यक्रमहरू दिइरहेको मैले थाहा पाइरहेको छु यसै विद्यालयमा रहेका हाम्रा आदरणीय ठाकुर सर पनि पूर्व शिक्षक पनि त्यस विद्यालय सरी त्यो क्याम्पसमा हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु र सायद त्यही कारणले पनि होला यो विद्यालयलाई सिलेक्सन गर्नुभएको रहेछ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आउँदाका दिनहरूमा पनि हामीलाई बोझ हुने तरिकाले होइन कि हामीलाई आवश्यक पर्ने तरिकाले र उहाँहरूलाई पनि सहज हुने तरिकाले आउँदाका दिनहरूमा पनि कोअर्डिनेसन गरेर हामीसँग विद्यार्थी सङ्ख्या बढाउनु हुनेछ भन्ने मैले विश्वास दिएको छु र अर्को कुरा के छ भने भाइ बहिनीहरूले यस विद्यालयमा आएर कति कुराहरू सिक्नुभयो पनि होला कति कुराहरू मसँग पनि सोध्नुभएको थियो कति कुराहरू हाम्रो स्टाफ म्याडमहरूसँग सोध्नुभएको थियो पक्कै पनि सायद अभ्यास शिक्षणमा आइसकेपछि अब उहाँहरू यो ज्ञानले शिक्षक बन्न तयार हुनुभएको छ भोलि तपाईँहरू यदि शिक्षक बन्ने नै हो भन्ने अठोट गरेर
दुई वर्ष लगानी गरिसक्नु भयो भने यो एक महिनाको पिरियडले तपाईँको थ्योरीलाई तपाईँले प्र्याक्टिकलमा लैजानु भएको छ. त्यस कारणले मैले अघि नै भनिसकेँ, प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट. यो कुरालाई भोलिको दिनमा पनि हरेक ठाउँमा प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला. यो प्र्याक्टिकल लाइफ हो, हाम्रो लाइफ भनेको स्ट्रगल लाइफ हो. क्लासमा यी दुईजना भाइ बहिनीहरूलाई मैले फोन पनि अप्ठ्यारो भएको देखेको थिएँ. यो कहिल्यै नसोच्नुहोस्, म तपाईँको अगाडि आज उपस्थित भएर यो माइकको समात हेर्नुहोस् म निर्धक्क भएर बोलेको छु. किन कि म यस्ता कार्यक्रमहरूमा यस्तो ठाउँहरूमा हजारौँ पल्ट बोलेको छु. त्यस कारण यी माइक्रोफोन म जसरी पनि समाउँछु, बोल्न सक्छु, ढुक्कसित मनको कुरा व्यक्त गर्न सक्छु. तर भाइ बहिनीहरू, तपाईँहरू भर्खर सुरुवातमा हुनुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो लाग्यो क्लासमा बस्दाखेरि. हो, म क्लासमा एक दिन बस्दाखेरि पढाउने भाइ बहिनीहरूलाई नै अप्ठ्यारो लागेछ, म बाहिर जाउँ भन्दा सर हुन्छ सर खुसीले. यो होइन कि तपाईँभन्दा सिक्ने मान्छे, तपाईँभन्दा योग्य मान्छे यदि तपाईँको सामान्यमा छ भने तपाईँले त्यो सिक्ने अवसर हो. तपाईँ हरेक पल्ट आफूभन्दा जान्ने मान्छेको नजिक रहन सिक्नुहोस्, आफूभन्दा बुझ्ने मान्छेको नजिक रहन सिक्नुहोस् र उहाँको नजिकबाट धेरै कुरा निहाल्ने अवसर तपाईँले लिनुहोस्. म तपाईँलाई यो कुरा सल्लाह दिन चाहन्छु र भोलिको दिनमा हरेकपल्ट आफ्नो कमजोरीबाट कहिले नडराउनु. मान्छे हो, गर्दा गर्दै गल्ती हुन्छ, जान्दा पनि गल्ती हुन्छ. यो काम गर्छु भन्दा भन्दै पनि अगाडि आएर फेल्दा अथवा कुनै पनि काममा सरेको हुँदाखेरि मान्छेले गल्ती गर्छ. तर त्यो गल्तीलाई मेरो गल्ती होइन भनेर ठाक्ने काम नगर्नुहोस्, त्यो गल्तीलाई सहर्ष स्वीकार्नुहोस्. भाइ बहिनीहरू, तपाईँहरूको उमेर छ अहिले, भर्खरै सिक्ने बेला भएको छ. यो सिक्ने समयलाई तपाईँहरूले आफ्नो कमजोरीलाई म गल्ती गरेको छु होइन कि मबाट कमजोरी भएको छ, अर्कोपल्ट म सुधार्ने छु. सल्लाह सुझाव दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद भनेर तपाईँहरूले आफ्नो कमेन्ट सहर्ष स्वीकार्ने काम गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको भविष्य उज्जवल छ. क्याम्पसमा आदरणीय सरहरू हुन त मसँग यस्तो राम्रो परिचय छैन, तर पनि मलाई लाग्छ सरहरू अत्यन्तै निखारपूर्ण रूपमा क्याम्पसमा तपाईँहरूलाई थ्योरिकल रूपमा चाहिँ अध्यापन गरिरहनु भएको रहेछ. हेर्नुहोस् त, हाम्रै विद्यालयबाट पनि रिटायर भएर त्यो क्याम्पसमा गएर काम गरिरहनु भएको रहेछ. चाँडी जुगा फुलेका सरहरू त्यो क्याम्पसमा हुनुहुन्छ. आफ्नो कमजोरीलाई र आफूसँग नभएको क्षमतालाई तपाईँहरू उहाँसँग धेरै कुरा दिनुहोस्. हरेक ठाउँमा मान्छे हरेक कमजोरीहरू हुन्छन्, गर्दा गर्दै हुने कमजोरीहरूलाई तपाईँले नलुकाउनुहोस्, बाहिर आउन दिनुहोस्. त्यो नै सबभन्दा तपाईँको सबसे ठुलो कुरा हो. आफ्नो कमजोरी जुन दिन बाहिर आउँछ त्यो दिनबाट थाहा पाउनु भएन भने तपाईँ अझै तल जानुहुन्छ. थाहा पाउनुभयो, जो मान्छेले तपाईँको कमजोरी भनिदिन्छ त्यो मान्छे तपाईँको आफ्नो मान्छे हो. यो कुरा पनि ख्याल गर्नुहोस्, आफ्नो साथीहरूसँगबाट बोल्नुहोस्. जसले तपाईँको कमजोरी भन्दैन पछाडि ब्याकबाइटिङ गर्छ त्यो मान्छे तपाईँको दुश्मन हो. म यो कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु. यसरी बुझेर तपाईँहरू आफ्नो अध्ययनलाई मात्र प्लस टू होइन कि ब्याचलर मास्टर लेभल पनि तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास हुन चाहन्छु. र यस विद्यालयमा हुँदा भएका केही कमी कमजोरीहरू हामीसँग भएका छन् भने तपाईँहरूले यही केही कमजोरी र अप्ठ्यारा परिस्थितिहरूलाई यही ठाउँ र यही गेटभित्र छोडेर जानु. यो स्कुलमा भएका राम्रा पक्षहरूलाई तपाईँले सिकेर तपाईँले आफ्नो जिन्दगीमा लागू गर्नुहोस्, म यो कुरा भन्न चाहन्छु. र आज अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएकोमा पुनः एकचोटि सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु. हस्त धन्यवाद. जय भैरव नाथ.